हेलो एन्ड नमस्ते सबैजनालाई। माई एकाडेमी हेल्पमा यहाँहरूलाई स्वागत छ। सो हामीले योभन्दा अगाडिको भिडियोमा कम्पोजिट फङ्सन्सको बारेमा डेफिनेसन र त्यसलाई बुझ्नको लागि फ्यु इक्जाम्पल प्रब्लम्सहरू गरेका थियौँ। अब भने हामी फ्यु न्युमेरिकल प्रब्लम्सहरू गरेर यो टपिकलाई हामीले इन गर्छौँ यो भिडियोमा। सो हाम्रो फर्स्ट इक्जाम्पल छ, हामीलाई दिएको छ इफ एफ 4 माइनस एक्स इक्वल टु 11 माइनस 2x देन फाइन्ड आउट द भ्यालु अफ एफ नट एफ अफ 2। सो हामीलाई यहाँ के गिभन छ, फर्स्ट इक्वेसन भनेको एफ 4 माइनस एक्स इक्वल टु 11 माइनस 2x, यो हाम्रो फर्स्ट इक्वेसन गिभन छ। सो हामीले यो अहिलेसम्म हेरेको प्रब्लमहरूमा चाहिँ यहाँनिर के थियो, इन टर्म्स अफ एफएक्स एफटी अर सिङ्गल के थियो, भेरिएबलको फर्ममा थियो। सो हामीले अहिले आगे छ 4 माइनस एक्सको टर्ममा दिएको छ। सो फर्स्ट अफ अल हामीले यसलाई के गर्छौँ, सिङ्गल भेरिएबलमा कन्भर्ट गर्छौँ ताकि हामीलाई प्रब्लम गर्नु सजिलो होस्। हो त्यसको लागि लेट 4 माइनस एक्स इक्वल टु टी मान्दिम हामीले। सो टी मानिसकेपछि हामीले यहाँ के गर्छौँ, एक्सको भ्यालु निकाल्छौँ। इन टर्म्स अफ टी भनेको के हुन जान्छ, 4 माइनस टी हुन गयो। इन टर्म्स अफ टी निकाल्दाखेरि सब यो हाम्रो इक्वेसन के हुन्छ, सेकेन्ड हुन्छ। यो हाम्रो इक्वेसन के हुन्छ, फर्स्ट हुन्छ। सो अब हामीले यो इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टमा लगेर सब्स्टिट्युटिङ गऱ्यौँ भने हामीलाई के अब्टेन हुन्छ भन्दाखेरि, सो 4 माइनस एक्स चाहिँ हाम्रो केमा कन्भर्ट हुन्छ, एफ टीमा कन्भर्ट हुन्छ। र हाम्रो 11 माइनस 2x को ठाउँमा 11 माइनस 2x को ठाउँमा चाहिँ हाम्रो के हुन्छ, 4 माइनस टी हुन्छ। सो यो भनेको हाम्रो के हुन जान्छ, 11 माइनस 2 इन्टु 4 भनेको माइनस 8 माइनस 2 इन्टु माइनस टी भनेको प्लस 2t हुन जान्छ। हो सो यो हाम्रो के भयो, इक्वेसन भयो। सो यहाँबाट हाम्रो के हुन्छ, 2t प्लस 3 चाहिँ हाम्रो के हुन्छ, एउटा इक्वेसन आयो। सो एफटी इक्वल टु 2t प्लस 3 हाम्रो इक्वेसन आयो, एउटा भेरिएबलको टर्ममा आयो। हाम्रो फङ्सन्स भनेको के हो, टी भनेको त एउटा कन्स्ट्यान्ट भेरिएबल हो। सो हामीले यसलाई टी लेख्नु अरू एक्स लेख्नुमा केही फरक पर्दैन। सो हामीले टीलाई एक्सले रिप्लेस गऱ्यौँ भने एफएक्स भनेको के हुन्छ, 2x प्लस 3 हुन्छ। सो हाम्रो के भयो, इन टर्म्स अफ एक्स फङ्सन आयो। सो हामीले यसमा फर्स्टमा के गर्नुपर्छ, यस्तो प्रब्लमहरू आयो भने जहिले पनि जुन हाम्रो ब्र्याकेटमा छ 4 माइनस एक्स अरू कुनै पनि एउटा भेरिएबल 2 माइनस ए यस्तो टर्ममा आयो भने हामीले एउटा सुरुमा त्यसलाई लेट गरेर एउटा भेरिएबल लेट गर्ने, त्यसपछि त्यो भेरिएबलको भ्यालु पत्ता लगाउने इन टर्म्स अफ टी, अरू जुन हामीले लेट गर्छौँ त्यसलाई लगेर सब्स्टिट्युट गरेपछि चाहिँ हामीले के भनिन्छ, फङ्सन्सको भ्यालु चाहिँ के गर्न सकिन्छ, अब्टेन गर्न सकिन्छ। सो अब हामीलाई निकाल्नुपर्ने के छ, यति गरिसकेपछि एफ डट अफ एफ 2 निकाल्नुपर्ने छ। सो त्यसको लागि अब हामीलाई एफ डट अफ एफ 2 निकाल्नको लागि सबसे सुरुमा के गर्नु पर्यो भन्दाखेरि, एफ डट अफ 2 भनेको 2x प्लस 3 मा के गर्नु पर्यो, एक्सको भ्यालु 2 राख्नु पर्यो एक्स डट अफ 2 निकाल्नको लागि। सो त्यो भनेको हामीले एफ 2 इन्टु 2 प्लस 3 हुने भयो भनेको एफ के हुने भयो, 2 प्लस 2 इन्टु टी भनेको 7 आउने भयो। सो अब यो 7 भ्यालु लगाएर फेरि यो एफएक्स इक्वेसनमा राख्नु पर्यो भनेको यसलाई गर्दाखेरि 2 इन्टु 7 प्लस 3 हुने भयो। सो यसले गर्दाखेरि हाम्रो 17 चाहिँ के हुने भयो, एन्सर आयो। सो हामीले के गर्यौँ, अब हामीलाई एफ डट अफ एफ 2 पत्ता लगाउनु पर्ने थियो। त्यो भनेको त के हो, फङ्सनमा लगाएर यो जुन हाम्रो एफ को फङ्सन छ 2x प्लस 3, यसमा 2 भ्यालु के गर्नु पर्थ्यो, हामीले इनपुट गर्नुपर्ने थियो। सो हामीले 2 इनपुट गर्दाखेरि 2 इन्टु 2 प्लस 3 4 भयो र 7 टोटल भयो। यसलाई फेरि लगेर एफएक्समा सब्स्टिट्युट गर्दाखेरि 2 इन्टु 7 प्लस 3 17 भयो। यसको मेन ट्रिक भनेको चाहिँ हामीले एफएक्स फाइन्ड आउट गर्नेसम्म मात्र थियो। एफएक्स फाइन्ड आउट गरिसकेपछि चाहिँ हामीले अघिल्लो इक्जाम्पलमा गरेको सल्भ प्रब्लम जसरी नै हामीले के गर्यौँ, एन्सर भ्यालु फाइन्ड आउट गर्न सकिन्छ इजी। सो अब हामी चाहिँ के गर्छौँ, यसरी नै हाम्रो नेक्स्ट इक्जाम्पल क्वेसनतिर चाहिँ हामी जान्छौँ। सो हाम्रो नेक्स्ट इक्जाम्पल क्वेसन रहेको छ, हामीलाई गिभन छ इफ एफएक्स इक्वल टु 2x प्लस 3 एन्ड जीएक्स इक्वल टु एक्स स्क्वायर प्लस 2x चाहिँ हामीसँग दुईवटा फङ्सन गिभन छ। त्यसो भए हामीलाई जी नट एफएक्स इज द क्वाड्रेटिक इक्वेसन हुन्छ भनेर चाहिँ हामीलाई प्रुभ गर्न भनेको छ। सो हाम्रो फर्स्ट इक्वेसन के छ, एफएक्स इक्वल टु 2x प्लस 3 हाम्रो यो फर्स्ट इक्वेसन रहेको छ। र हाम्रो सेकेन्ड इक्वेसन भनेको जी नट एफ एक्स चाहिँ हामीले के क्वाड्रेटिक इक्वेसन भनेर प्रुभ गर्नु छ, क्वाड्रेटिक इक्वेसन हुन्छ भनेर प्रुभ गर्नु छ। अनि हाम्रो सेकेन्ड भनेको चाहिँ के छ, फङ्सन जीएक्स भनेको चाहिँ के छ, एक्स स्क्वायर प्लस 2x प्लस 1, यो चाहिँ हाम्रो के छ, सेकेन्ड इक्वेसन रहेको छ। र हामीलाई यो चाहिँ क्वाड्रेटिक इक्वेसन भनेर प्रुभ गर्नु छ। यो चाहिँ हाम्रो क्वेसनले डिमान्ड गरेको। सो अब हामीले यसमा सोल्युसन सुरु गरौँ। सो हामीलाई के निकाल्नु पर्ने छ, जी नट अफ एफएक्स। सो यसले भनेको अनुसार हामीलाई जीमा चाहिँ के हाल्ने हो, एफएक्स फङ्सन चाहिँ एज अ इनपुट पुट गर्नुपर्ने हो कम्पोजिट फङ्सनको डेफिनेसन अनुसार। सो यो भनेको जीमा चाहिँ हामीले एफएक्सलाई चाहिँ एज अ इनपुट राख्छौँ। जी एफएक्सको भ्यालु भनेको हाम्रो 2x प्लस 3 छ, हामीले यहाँबाट हेर्न सक्छौँ किनभने हामीलाई एफएक्स भनेको के छ, 2x प्लस 3 ले हामीलाई नोटेसन दिइरहेको छ।
सो अब हाम्रो त्यसपछि फर्दर मोर गर्दा जीएक्स भनेको ठाउँमा अब हामीले के गर्नुपर्छ, जीलाई एक्सको ठाउँमा 2x + 3 ले के गर्नुपर्छ, हामीले सब्स्टिट्युट गर्नुपर्छ त्यो इक्वेसन निकाल्नको लागि। सो अब हामीले गरौँ, यहाँ के छ, जीएक्स भनेको चाहिँ यति छ। सो जी 2x + 3 भनेको हामीले एक्सको ठाउँमा यति सब्स्टिट्युट गऱ्यौँ भने त्यसको भ्यालु आइहाल्छ। सो सब्स्टिट्युट गरौँ, एक्स स्क्वायर छ भने चाहिँ एक्स स्क्वायर भने चाहिँ 2x + 3 को स्क्वायर हुने भयो। यहाँ लगाएर राख्दा त्यस्तै प्लस 2 टाइम्स अफ 2x + 3 हुने भयो हो। त्यस्तै गरी माथि +1 त छँदैछ। सो अब हामीले यति गरिसकेपछि अब यसलाई सल्भ गर्नतिर लागौँ। इक्वल टु गर्दाखेरि अब हामीले a + b को होल स्क्वायरको फर्ममा यसलाई खोल्न सकिन्छ। 2x को स्क्वायर + 2 टाइम्स अफ 2x डट 3 + 3 को स्क्वायर भयो। अनि यसलाई हामीले मल्टिप्लाई गर्दा 2 × 2x भनेको 4x भयो, 2 × 3 भनेको के भयो, +6 भयो। त्यसै गरी +1 त हाम्रो छँदैछ। अब हामीले यसलाई खोल्यौँ भने 4x स्क्वायर + 3 × 6 = 12x प्लस 3 स्क्वायर भनेको 9 प्लस 4x प्लस यो भनेको के हुन्छ हाम्रो 2 × 3 भनेको 6 भयो प्लस 7 भयो। सो अब यसलाई हामीले गऱ्यौँ भने 4x स्क्वायर भयो। अब हामीलाई सिमिलर टिमलाई एड गर्नु पर्यो, सिमिलर टर्मलाई। 12x + 4x भनेको 16x हुन्छ, प्लस 9 + 7 भनेको हाम्रो के हुन्छ, प्लस 16 हुन्छ, सरी 16 हुन्छ। यस्तो टर्ममा आयो। सो अब यसलाई हामीले के प्रुभ गर्नु छ, हाम्रो क्वेसनको डिमान्ड भनेको यसलाई हामीले क्वाड्रेटिक इक्वेसन हो भनेर चाहिँ के गर्नुपर्छ, प्रुभ गर्नुपर्ने छ। सो यहाँसम्म हाम्रो इक्वेसन आयो। यो नै हाम्रो के हो, एउटा क्वाड्रेटिक इक्वेसनको फर्ममा हो। हामीले यहाँसम्म हामीले यसलाई छोडेर डाइरेक्ट हेन्स प्रुफ भन्न पनि मिल्छ। तर यसलाई हामीले फर्दर डिभाइड गर्ने भने यसलाई हामीले यो चाहिँ हाम्रो फर्दर गर्छौँ भने यसलाई 2x को होल स्क्वायर प्लस यसलाई चाहिँ 16 भने के हुन्छ, हाम्रो 4 को स्क्वायर हुन्छ। सो 2 टाइम्स अफ 2x डट 4 यसरी पनि हामीले यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ, किनभने यो 4x स्क्वायर भनेको 2x स्क्वायर भयो, 16 भनेको 4 को स्क्वायर भयो, यो भनेको 2 टाइम्स अफ 2x × 4 भन्दा 16x आउँछ। सो अब यसलाई हामीले क्लोजली अब्जर्भ गर्छौँ भने यो चाहिँ a + b को होल स्क्वायरको फर्ममा छ। जस्तै यसलाई 2x लाई a मान्यौँ र 4 लाई b मान्यौँ भने a² + 2ab + b स्क्वायरको फर्ममा छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ, 2x + 4 को होलको स्क्वायरको टर्ममा हुन्छ। सो यो पनि हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन हो, यो पनि क्वाड्रेटिक इक्वेसनको टर्ममै थियो। सो हाम्रो कुनै पनि पोइन्टमा लिभ गरेर यसलाई हामीले के हुन्छ, हेन्स हाम्रो जुन गिभन थियो, जुन माथि हामीले प्रुभ गर्नुपर्ने थियो, त्यो चाहिँ के हुन्छ, हाम्रो प्रुभ भएको भनेर हामीले हेन्स प्रुभ गरेर लेख्न सक्छौँ। भनेको g.fx = g.fx = क्वाड्रेटिक इक्वेसन भयो भनेर चाहिँ हामीले के गर्न सक्छौँ, लेख्न सक्छौँ। सो यो हाम्रो दोस्रो न्युमेरिकल प्रब्लम थियो। अब हामी अर्को अझै एउटा न्युमेरिकल प्रब्लम हेर्छौँ, जुन हाम्रो थर्ड छ। सो हाम्रो थर्ड न्युमेरिकल प्रब्लम छ। हामीलाई गिभन दुईटा फङ्सन छ, एउटा fx = x² + x + 2 अनि अर्को भनेको gx = 2x² - 7। सो हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ छ 2 टाइम्स अफ f0 of g of 2 = f2 and g2। सो हामीलाई दुईटा फङ्सन फर्स्ट अफ अल गिभन छ, लेख्दै जाउँ हामीले fx = x² + x + 2। अर्को भनेको हामीलाई gx गिभन छ भनेको 2x² - 7। हामीलाई यो के छ, गिभन छ हो। अब हामीलाई प्रुभ गर्नुपर्नेतिर हामी हेर्दै जान्छौँ। सबसे सुरुमा हामीलाई भ्यालु निकाल्नु पर्ने भनेको f2 को भ्यालु चाहिएको छ र g2 को भ्यालु चाहिएको छ लेफ्ट ह्यान्ड साइडको लागि। सो हामीले इन्डिभिजुअली यो भ्यालु चाहिँ हामीले के गर्छौँ, फर्स्ट अफ अल निकाल्छौँ। सो हामीले सबसे सुरुमा सोल्युसनमा के गरौँ, f2 को भ्यालु निकालौँ। सो f2 को भ्यालु निकाल्नलाई सो fx भनेको हामीसँग अलरेडी गिभन छ, के छ भन्दाखेरि x² + x + 2। सो अब f2 निकाल्नलाई x को ठाउँमा लगाएर हामीले 2 सब्स्टिट्युट गऱ्यौँ भने यहाँ पनि 2 सब्स्टिट्युट गर्न पाइयो, 2² + 2 + 2। सो यो भनेको 4 + 2 + 2 = के हुन्छ, टोटल 8 हुन्छ। सिमिलरली हामीलाई अर्को चाहिएको भनेको के छ, राइट ह्यान्ड साइडमा g2 चाहिएको छ। सो सिमिलरली g2 निकाल्न पनि gx को भ्यालु हामीसँग अलरेडी गिभन छ 2x² - 7। सो 2 भ्यालु हामीले सब्स्टिट्युट गऱ्यौँ भने 2 × 2 को स्क्वायर - 7। सो 2 स्क्वायर भनेको 4 भयो, 4 × 2 भनेको 8 - 7 हुन्छ। सो g2 को भ्यालु के हुन्छ, हाम्रो 1 हुन्छ। सो हामीले किनभने यहाँ x को ठाउँमा 2 सब्स्टिट्युट गरेका छौँ, सो हाम्रो g2 को भ्यालु चाहिँ 1 आयो। सो हाम्रो राइट ह्यान्ड साइडको दुईटै हामीलाई चाहिएको भ्यालु चाहिँ हामीले अब्टेन गरिसक्यौँ।
सो अब हामीलाई अर्को चाहिएको भनेको एफ नट जी अफ 2 हो। सो एफ नट जी अफ 2 निकाल्नलाई सबसे सुरुमा हामीले एफ डट जीएक्स निकाल्न पर्यो। सो एफ डट जीएक्स निकाल्नको लागि अब हामीले सुरु गरौँ। हामीलाई एफ नट अफ जी नट अफ 2 छ। सो एफ अफ जीएक्स हामीलाई के गरेको छ चाहिएको छ पहिला। सो यो भनेको एफमा हामीले जीएक्सको भ्यालु लगाएर सब्स्टिट्युट गर्नु पर्यो 2x स्क्वायर माइनस 7 किनभने जीएक्स भनेको हामीसँग के छ 2x स्क्वायर माइनस 7 छ। सो फङ्सन एफमा अब हामीले के गर्छौँ एक्सको ठाउँमा 2x स्क्वायर माइनस 7 सब्स्टिट्युट गर्नु पर्यो। सो एक्स स्क्वायर भनेको 2x स्क्वायर माइनस 7 को स्क्वायर प्लस 2x स्क्वायर माइनस 7 प्लस 2 हुने भयो एफ डट अफ जीएक्स निकाल्ने बेला। सो एफ डट अफ जीएक्स निकाल्ने बेला यो हाम्रो इक्वेसन आयो। सो यो भनेको हाम्रो कति छ 2x स्क्वायरलाई खोल्दा 4x को पावर 4 माइनस 2 टाइम्स अफ 2x स्क्वायर डट 7 प्लस 7 को स्क्वायर भयो। सो अर्को भनेको प्लस 2x स्क्वायर माइनस 7 हाम्रो प्लस 2 त जस्ताको जस्तै नै छ। सो अब यसलाई हामीले सल्भ गऱ्यौँ भने 4x4 भयो 7 to the 14 to the 28x स्क्वायर प्लस 7 स्क्वायर भनेको 49 प्लस 2x स्क्वायर माइनस 7 प्लस 2 भनेको हाम्रो के हुन्छ माइनस 5 हुन्छ। सो हाम्रो इक्वेसन सल्भ गर्दा भ्यालु आउँछ 4x को पावर 4 माइनस 28x स्क्वायरमा 2x स्क्वायर जोड्यो भने हाम्रो कति हुन्छ 26x स्क्वायर हुने भयो प्लस 49 मा 5 गऱ्यो भने हाम्रो के हुने भयो 44 हुने भयो। यो चाहिँ हामीले अलि यसलाई क्लियरली लेखौँ। सो यो भनेको हाम्रो कति हो 26x स्क्वायर भयो यो भनेको हाम्रो 44 भयो। सो हामीले यसलाई यहाँ सल्भ गरिसकेका छौँ। अब हामीलाई चाहिएको भनेको एफ नट अफ जी अफ 2। सो यो क्वेसनमा हामीले 2 भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने 4 into 2 को पावर 4 माइनस 26 into 2 स्क्वायर प्लस 44 हुने भयो हो। सो अब यसलाई हामीले सल्भ गऱ्यौँ भने चाहिँ हाम्रो कतिको भ्यालु आउँछ। सो 4 into 2 को पावर 4 भनेको हाम्रो कति हुन्छ 4 into 2 को पावर 4 भनेको 2 into 2 into 4 8 into 16 हुन्छ। सो यो भनेको 26 टाइम्स अफ 4 हुन्छ प्लस यो भनेको हाम्रो के हुन्छ 44 हुन जान्छ। सो 16 into 4 भनेको 64 भयो 26 into 4 भनेको 104 भयो प्लस 44 भनेको 4 भयो। सो हामीले यसलाई जोड्ने ओभरअल एड गऱ्यौँ भने 64 प्लस 44 भनेको कति हुने भयो हाम्रो 108 यहाँ 100 माइनस 104 चाहिँ जस्ताको जस्तै छ। सो यो भनेको हाम्रो के हुने भयो इक्वल टु 4 आउने भयो। सो हामीले अब जुन हाम्रो इक्वेसनले गिभन थियो एलएचएसमा प्रुभ गर्नुपर्ने थियो त्यो हाम्रो एलएचएस र आरएचएस सबै भ्यालु चाहिने भ्यालु आइसक्यो। सो हाम्रो एलएचएस भनेको के थियो 2 टाइम्स अफ एफ नट जी 2 थियो। सो यो भनेको हाम्रो के हो 2 इन्टु एफ नट अफ जी नट अफ 2 भनेको के हो हाम्रो भ्यालु 4 छ भनेको हाम्रो कति आयो 8 आयो। सो अब हामीलाई आरएचएसमा चाहिने भनेको चाहिँ के थियो f2 डट जी2 छ। यो दुईटैको भ्यालु हामीले माथिपट्टि के गरेको छौँ निकालिसकेको छौँ। अब हामी माथिपट्टि हेर्दाखेरि f2 को भ्यालु हामीले कति निकालेको छौँ 8 निकालेको छौँ। जी2 को भ्यालु कति छ हाम्रो 1 छ। सो त्यो भ्यालु लगाएर हामीले के गर्छौँ मुनि फेरि सब्स्टिट्युट गर्छौँ। सो f2 इन्टु जी2 निकाल्नको लागि। सो आरएचएस f2 भनेको हाम्रो कति थियो 8 थियो जी2 भनेको कति छ 1 छ। सो 8 इन्टु 1 मल्टिप्लाई गर्दा 8 भयो। यहाँबाट हामीले हेर्न सक्छौँ कि एलएचएस इक्वल टु आरएचएस छ दुईटै के छ बराबर छ। यहाँबाट चाहिँ के हुन्छ हाम्रो इक्वेसन र हाम्रो माथि जुन क्वेसनमा गिभन लेखेको थियो त्यो प्रुभ हुन्छ। यदि तपाईँहरू यहाँ यसरी गर्न गाह्रो लाग्छ भने एफ डट अफ जीएक्स निकाल्न गाह्रो लाग्छ भने डाइरेक्ट तपाईँहरूले यहाँ एक्सको टर्ममा ननिकालिकन जी एक्सको टर्ममा 2 भ्यालु हालेर सो एफ जी2 निकालेर त्यसपछि जी2 को भ्यालुलाई एफ फङ्सनमा सब्स्टिट्युट गरेर पनि गर्न सक्नुहुन्छ। त्यस्तो तरिका तपाईँलाई सजिलो लाग्छ भने मैले चाहिँ यो भ्यारिएबलको प्रोसेस अनुसार फलो गरेको छु। सो त्यही भएर यो प्रोसेस अनुसार चाहिँ हामीले यसरी पनि प्रुभ गर्न सक्छौँ र डाइरेक्ट जी2 को भ्यालु सब्स्टिट्युट गरेर त्यसपछि एफ फङ्सनमा लगाएर हालेर पनि हामीले के गर्न सक्छौँ एफ डट जी2 को भ्यालु पनि निकालेर प्रुभ गर्न सक्छौँ। सो यसरी हामीले कम्पोजिट फङ्सन्सहरूको बारेमा डिफ्रेन्ट टाइपको न्युमेरिकल प्रब्लमहरू गरेर सो हामीले यसलाई कम्पोजिट फङ्सन डिटेलली बुझिसकेका छौँ। इक्जाममा पनि यस्तै किसिमको क्वेसनहरूबाट धेरै प्रायः जसो सोधिने गरिन्छ जुन हामीले अहिले जस्तै यो प्रुभ गर्ने भयो जस्तै फङ्सन्सहरूको भ्यालु निकाल्ने भयो त्यस्तो क्वेसन्सहरूकै प्रायः एकदम धेरै सोध्ने गरेको पाइएको छ। सो हामी अब आउने भिडियोमा चाहिँ कम्पोजिट फङ्सनलाई छोडेर इन्भर्स फङ्सनको बारेमा चाहिँ डिटेलली स्टडी गर्नेको छौँ। सो यो भिडियोलाई चाहिँ यति नै थ्याङ्क यू।